सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो। आज चाहिँ म गणेश टिडीको नयाँ भिडियोमा रियाक्सन दिन जाँदैछु। भिडियोको टाइटल चाहिँ नेपाली इन आन्दोलन भन्ने रहेछ। अहिले आन्दोलन भइरहेको बेला ट्याक्क आएको रहेछ होइन। यो चाहिँ इन्ट्रेस्टिङ र कमेडी नै होला जस्तो लाग्छ। ल अरू के भन्नु छ र, भिडियो हेरौँ है त। हामी कोहीसँग डराउँदैनौँ। वीर गोर्खालीको रगत छ शरीरमा, चाहे यहाँ गोलीको मोर्चा होस्, यो युवाहरू पछि सर्दैन हो कि नै? यो सरकारलाई ढालाएर देखाउँछौँ, कोही माइकल लालले रोक्न सक्दैन। चाहे यहाँ AK-47 गोली वर्षा बम बारुद होस्, सबसे पहिला गाए भने यही मन पर्यो है। ल यो चाहिँ मन पर्यो। त्यस्तै हो त्यो, अब कराउने मात्रै के टिकटक टिचर्स रे। ए ल यस्तै खालको मिस र सर ठ्याक्क भाइरल भएको थियो, त्यसलाई नै बनाइदिएछ। जीवनी भाइ यो नाच्या पनि अब भाइरल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। बुढी स्यामसङ आउन न, तपाईको त झन् टिकटकमा भ्यू चाहिँ आउन न। जेस महिनै पछि आन्दोलन गरिराख्नु पर्ने रहेछ कि दिँदै पाइन्न। त्यसको लागि पो आन्दोलन गरिरहेको के भन्नु। हिम्मत गर, साहस गर, वीरको अब होस गर, यी पौरखी पाखुराको नसा नसामा जोस गर, नसा नसामा जोस गर। पुलिस ए भाइ यार, म त शिक्षक पनि हैन भाइ, घर गएर सोच्छु कि छोड भाइ, यो के भइराछ? ए शिक्षक हैन के यार, शिक्षक होइन रे। मक्कै बारी दर्यान दर्या मिठी रातों में ऐसा लगता है मुझे, मक्कै बारी हरियो काँक्रो, मक्कै बारी हरियो काँक्रो। भड्कायो किन हाने सर? चिङ गरेर कहाँ क्यामेरा हेन्थ्यो? चिट हो। चिट चाहिँ किन सर? तपाईँ 100 को स्पिडमा दामी 100 को स्पिडमा नाच्यो अरे। फेरि किन चिट? तपाईँले लेन क्रस गरेर पुलिसको बडी जे पनि गरिदिने। म्याथ टिचरको यो सरकारले हाम्रो माग चाहिँ पाइथागोरस थ्योरम लगाएर पुरा गर्नुपर्छ। हाम्रो माग चाहिँ भ्यालु दामी देखिरहेको रहेछ, टोपी सोपी लगाएर सर भन्दाखेरि त दामी। एक्स राखेर A - B होल स्क्वायर इक्वल्स टु A स्क्वायर प्लस B स्क्वायर माइनस सरकार हाल्दै भ्रष्ट नेताहरूलाई साइन थीटा गालै गालमा बीटा अल्फा बीटा RHS इक्वल्स टु LHS प्रुफ गर्दै x + y + z को भ्यालु 0 राख्दै पाई को भ्यालु पनि हियर लेस कन्सिडर स्यालेरीलाई स्क्वायर गरेर सरकारलाई 0 मा ल्याउँछौँ। अल्फा बीटा 8 कक्षामा त्यस्तो पढाउँदै थियो, तर यिनीहरूको बात त बुझ्न गाह्रो छ। क्यारेक्टर क्यारिकेचर के अरे, सरी। दुर्गा प्रसाई म मा कसम भाग्दिन, भगवान कसम भाग्दिन। दुर्गा प्रसाईलाई पिजो ताने जस्तो छ। माताको कसम म भाग्दिन। आओ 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 ट्याक्कै त्यो आइरहेको। बचाऊ यो मन पर्यो। म मा कसम भाग्दिन। भगवान गुन्डाइन आन्दोलन अस्तिको पालि 5 लाख पाइया थियो, यो पालि 10 लाख पाइयो भयो। फेरि बेस्ट सेक्युरिटी गार्ड ए अस्ति त्यो भाटपट्टिनीमा कुटेर कमाएको वालालाई भनेर छ।
चाहिँ मजा फेरि चोर्न आयो चोर भनेर ड्याङ ड्याङ पिटी लास्टमा त साउको हुँदो रहेछ अस्तिको पाला फिर्ता मन्त्री कस्तो बनायो तिमीलाई कसले बनायो हामी जस्ता गुरुले मन्त्री कसले बनायो हामी जस्ता गुरुले भनेपछि मन्त्री तपाईँ जस्तो टिचरले बनाउनु भयो हजुर म्याडम कुन विषय पढाउनुहुन्छ नेपाली नेपाली पढाउनुहुन्छ हजुर म्याडम आन्दोलनमा भएको जस्तै ल ठ्याक्कै त्यही गराइदिएछ ल माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल म्याडम आज हामी यहाँ आफ्नो माग पुरा गर्न आएछ कि तपाईँको कृति बन्न आएछ म्याडम मतलब आउँदैन आउँछ म्याडम हामी आज यहाँ माग पुरा गर्न आएछ नि म्याडम तपाईँको कृति बन्न आएछ तपाईँलाई आउँदैन जस्तो छ आउँछ म्याडम टिचर हो नि तपाईँले सोधौँ के आउँछ तपाईँले उल्टै। ल भन्नु न त के भनौँ म्याडम माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल माधव प्रसाद घिमिरेको आइहाल्छ नि म्याडम यार तपाईँले सोधौँ भन्नु न त ल ल एउटा मात्र भन्नु एउटा भरिएको कप भरिएको कप रे कहाँ यो त माधव प्रसाद घिमिरेको कृति हो त लेखियो तर छापिएन टिचर इज टिचर नलेज राख्नुहोस् फक लाइफ शान्ताराम आन्दोलन रे लोकल राक्षी सन्तरामजी यो दामी हुन्छ जस्तो लाग्यो शान्ताराम भनेपछि त बबाल आखिर के हो तपाईँको माग हजुर आखिर के हो तपाईँको माग आज तपाईँ यो आन्दोलनमा अब हेर्नु मेरो दुईटा माग छ दुईटा मात्र माग छ दुईटा मात्र अब बढी माग सरकारले पुरा गरिदिए पो के हो त्यो माग नम्बर 1 दोस्रो ब्याग हानिसकेपछि तेस्रो ब्याग सरकारले माग नम्बर 2 यो महानगरले कुकुर व्यवस्थापन गर्नु पर्यो हेर्नु यो घर फर्किँदाखेरि जहिले टेन्सन दिन्छ एउटा फ्रिडम त हुन्छ नि कति नै कुकुरको मुत खाइदिएछ सिग्री हराउने दाइ बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि भाइ किन हटार गरेको मोदी सरकारले त नमस्ते गर्थ्यो हाम्रो राजालाई अहिलेको नेताहरू जाओस् त A few moments later. सिग्री हराएको लुटिहाल्यो नि डाँडा मानहरूले मेरो सुन कहाँ गयो अब के गर्नुहुन्छ त है तपाईँ के गर्नु टिकटक लाइभ बस्छु भन्दा के बढी कुरा छ र अब रुनु त हो नि मार्चे घरमा लुटिहाल्यो नि राडा बानहरूले टिकटकबाटै कमाइसक्यो यो दाइले त बेलुन Problems on problems on problems I solve them. I run through the money. के बिबा ए पारेन साहा Blessings I feel like I'm falling. The birdie is back. Tell me I'm garbage. I'm going through something. That's why I ain't calling. Phone and progression is all that I want. के बिबा हो Bagging the bucket. All of my dollars and clippers, so hand me the money. I divvy the pie. फ्याउ फ्याउ गर्छस् फ्याउरो फ्याउ फ्याउ गर्छस् फ्याउरो मेरो खच्छ सरे खैरो तेरो चुदाप लौरो अब हेर्दै छ भाइ बादगरमा आउँछ ठुलो पहिरो आजको यो ब्याटल अलि अश्लील हुन सक्छ मलाई पनि थाहा छ यो देशमा कसले कति ठग्छ महानगरमा आउँछ रे पहिरो अब तेरो अफिसमै बेलामै भाग्नुपर्छ क्या दारी बाक्लो हुँदैमा कोही बुढो हुन्न तेरो स्ट्याटसले मलाई एक थोपो केही छुन्न किनकि मेरो टाइम नै छैन तेरो बकवास सुन्न 84 साल मेरो पालो अब जान्छ जनताहरू मलाई चुन्न आज बेलुन माथि वृद्धा शोषणको अभियोग लाग्न सक्छ 84 साल कुर्नै पर्दैन नि बुढा यसले 1 वर्षमै सरकारको बेलुन त बच्चै छस् पछि बुढो बेलुन रे लौरो टेक्नी मैले हो त किन छुट्छस् आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको मैले नै हो भाइ अहिलेसम्म नेपालको मेरो स्ट्याटस नै अंग्रेजीमा यसले के नै बुझ्छ यसको दिमागमा अनेक थरी उखान टुक्का र गफ छ अब चुनाव हारिहाल्छौ नि बुढा केही छैन जेसीबी चलाउनु पर्छ यसको राइमिङ नै प्रदूषित यसलाई 1 लाखको चिट काट्दिन्छु नेपको असली चालक मै हो भाइ यसलाई बीच बाटोमै अझै उखान टुक्का बढी हानिस् भने तँलाई टुकुचामै लगाएर काट्दिन्छु अग्ली सिपो भयो बाटो के भाग्यो जादुगर टिचर रे जादुगर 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 के गर तर जिन्दगीमा जादु यो देख्नु भएको छ यो के हो
कुन टालो होइन यो पहेँलो टालो मैले यो पहेँलो देखिरहेको छु यही त हो नि ल पक्नु है त यो के हो गाय के भयो यही त ल पक्नु है यहाँ के हुन्छ यो के हो मेरो ढुङ्गा जस्तो मुटु यो सरकारले मागे सुन्दैन है अब म एकदमै एक्सट्रिम लेभलको म्याजिक गर्न गइरहेको छु हो कि होइन अब यस्तो एक्सट्रिम लेभलको म्याजिक कतै देख्नु भएको छैन वान एन्ड ओन्ली मी ओन्ली हो कि होइन ल अब के गर्नुपर्छ भने यसमा सबैजनाले आँखा चिम्लिनु सबैजनाले आँखा चिम्लिनु त चिम्लिउँ भाइ चिम्लिउँ सबैजनाले आँखा चिम्लिउँ 20-30 सेकेन्डसम्म नहेरौँ एकछिन आँखा चिम्लिउँ हो कोही नहेरौँ है केही फिल भइरहेछ सर फिल भइरहेछ मोबाइल छोड्दियो फिल भइरहेछ फिल हुन्छ पक्नु है तपाईँलाई हल्का फिल भयो हल्का फिल भइरहेछ चोरेर भाग्दिन लाग्यो फिल भइरहेछ आँखा नखोल्नुहोस् है सबको सामानहरू शिक्षकको तलबले कहाँ पुग्नु अब अर्को आन्दोलन चोर ऱ्यापर टिचर आज नि सरले कडा ऱ्याप ल्याउनु भएको छ हो सर आज यो शिक्षक आन्दोलन बारे मैले एउटा कडा ऱ्याप ल्याएको छु र सुनिदिउँ न त ल पक्नु है सर ल ऱ्याप सुरु गरौँ है सर ल या लिल फ्याउरो एके इङ्ग्लिस टिचर ऱ्याप जस्ट टु द ट्याप या एउटा सरले यस्तै गरी गरेको थियो त्यसलाई बनाइदिएको रहेछ we the teachers have so many features. Copy. Listen our voice. Before us, don't take fear as a creature. Yeah, Lil Favreau. Don't be different. Open your eyes, mouth, bro. Yeah. You say no. You say I know. Nothing, everything. Politics course. You will die. Yeah. Lil Favreau. नेपाली नो रिजन कस्तो चियामा चिनी नलाग्यो आन्दोलन गरौँ त्यही त भने चियामा चिनी कम हुने आन्दोलन सुरु हुन्छ चियामा चिनी मिलाएर हाल्नु मलाई यो फेसबुक जहिले डाउन हुन्छ आन्दोलन फेसबुक डाउन रे आन्दोलन हुन्छ मार्क जुकरबर्ग फेसबुक बन्द गर होइन हो दे व्यवस्थित गर बाउ म पोखरा जाने सोच्दै थिएँ मतलब जाने भइसक्यो बेलुका मेरो पालामा यहाँ टिम कुनेबाट कोटेश्वर जान पाउँदैन सरी बाबा आन्दोलन मानव अधिकार हनन भयो छोरा छोरीलाई पोखरा अहिले त यस्तै भइरहेछ है जे गर्दाखेरि पनि जे भयो नि आन्दोलन चक्का जा पुरै गरिन्छ यो देश त बिजोग भयो केटा अब यसरी उभो लाग्ला जस्तो छैन लाग्दैन दाइ लाग्दैन अब राजा नै चाहिएला जस्तो छ हो नेताको आश लागेन मलाई त्यही त दाइ यो इस्टर्न बाजले देश चल्छ त देशले बनाउँछ राजा हामीलाई चाहिँदैन मासु भात देश नबनाए नि खाना चाहिँ मिठो बनाउने है मासु भातको पावर देखायो केटाहरूले मन्त्रीज्यू आन्दोलनको ठाउँ यही हो एकदम एनर्जीका साथ आन्दोलन गर्ने जति एनर्जी निकाल्यो त्यति गजबै खालको युथहरूको माग हाम्रो माग पुरा गर सर तपाईँहरू यो के गर्दै हुनुहुन्छ तपाईँहरूको माग चाहिँ के हो त हाम्रो माग हल्का गजबै खालको माग छ एकदम एक्सट्रिम लेभल सरकारले चाहिँ पुरा गर्नुपर्छ
यतिखेर तपाईँलाई जनताहरूले एकदम प्रत्यक्ष प्रसारणमा हेरेका छन्। तपाईँहरू के चाहिँ भन्न चाहनुहुन्छ त जनतालाई र तपाईँको माग के हो एकचोटि खुलस्त बनाइदिनु पर्यो। हाम्रो माग सुनौ है, सुनौ हाम्रो माग सुनौ। पग्नु है। माग नम्बर 1 घरमा घिरौला ल्याउन पाइएन। माग नम्बर 2 पब्जी फ्री फायरमा रिकल वा रिभाइभ नगर्नेलाई 1 वर्ष जेल। माग नम्बर 3 केटीले केटाको मेसेज सिन गरेर छोड्यो भने सिधै सेल। माग नम्बर 4 बिहानको खाना बुढाले होइन बुढी केटाहरूको माग। माग नम्बर 5 रक्सी खाएको बेला शीतन रक्सी खानले मात्र खान पाउने। माग नम्बर 6 यो चाहिँ एकदमै अब अन्तिम माग हो हाम्रो, एकदम इम्पोर्टेन्ट माग हो। यो चाहिँ के हो भनेपछि केटीहरूले स्कुटर चलाउँदाखेरि लेफ्ट साइडको साइड लाइट बालेर राइट साइड होइन लेफ्ट साइड। सो थ्याङ्क यू गाइज फर वाचिङ होइन। भिडियोको कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो छ। अब आन्दोलनमा भएको कुराहरूलाई ठ्याक्क लाएर यसो फन्नी वेमा प्रेजेन्ट गरेर रहेछ। अब यो भिडियो कमेडी एकदम राम्रो रहेछ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ यस्तै भिडियोहरू बनाइराख्छु। अब अर्को कुन भिडियो बनाऊँ त्यो भनेर पनि कमेन्ट गर्नुहोला। ल आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।